नमस्कार, शुभ बिहानी। यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानी जस्तै आज पनि म विष्णु गुरुङ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकबिन सदाझै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरूको बारेमा चर्चा गर्नेछौँ। अब भने ढिलाइ नगरिकन कार्यक्रमको पहिलो सेगमेन्ट जानकारीमूलक सन्देशतर्फ नै लागौँ। आज हामीले यहाँहरूमा जानकारीमूलक सन्देशको रूपमा जुन अहिले कोरोना महामारीको दोस्रो लहर फैलिरहेको छ र यो अवस्थामा हामीले मास्क अनिवार्य रूपमा लिएका छौँ। कस्तो मास्क लगाउँदाखेरि हामी कोरोना महामारीबाट बच्न सक्छौँ अथवा यसलाई छेक्न सक्छौँ भन्ने कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। कोरोना भाइरस महामारीसँगै यसबाट बच्न हाम्रो जीवन पद्धतिमा थुप्रै परिवर्तन परेको छ। यसमध्ये प्रमुख हो मास्क। कोरोना संक्रमण समुदाय स्तरमा फैलिसकेको अवस्थामा मास्क लगाउनु अनिवार्य मात्र होइन, औषधि जस्तै बन्न पुगेको छ। आफूलाई संक्रमणको जोखिमबाट बचाउनका लागि आफ्नो घरबाट बाहिर निस्केर जुनसुकै ठाउँहरूमा जाँदा पनि मास्क लगाउनु एक अनिवार्य शर्त बनिसकेको छ। यद्यपि मास्क सामाजिक दूरीको विकल्प कदापि होइन। संक्रमणबाट जोगिन एक आपसमा दूरी कायम राख्दै मास्कको उचित प्रयोग गर्नु नै आवश्यक भएको विज्ञहरू बताउनुहुन्छ। मास्क लगाउँदामा कोरोना संक्रमितको दर घट्छ भन्ने कुरा जापानले देखाइसकेको छ। हरेक जापानी मास्क बिना घरबाट बाहिर निस्कदैनन्। त्यो देशले लकडाउन पनि गरेन, सिर्फ मास्कको प्रयोगले मात्रै कोरोना संक्रमणको दरमा रोक लगाउन सफल भयो। अरू देशको तुलनामा त्यहाँ मृत्युदर र संक्रमण दर पनि कम छ। जापानमा सबैले मास्क लगाएर हिँड्नु नै यसको एउटा मुख्य कारण हो। तर हाम्रो देशमा भने मास्क लगाउन अनुरोध गरेर मात्र होइन, मास्क नलगाउनेलाई प्रहरीले कारबाही गर्ने, दण्ड जरिवाना गर्दा पनि अझै सडक गल्लीतिर मास्क नलगाइकन भौतारिनेहरू थुप्रै भेटिन्छन्। कोरोना संक्रमणको जोखिमबाट बच्न मास्क प्रयोग गर्नु जीवनको अभिन्न कार्य बन्दै जाँदा बजारमा अनेकौं खालका मास्क उत्पादन भइरहेका छन्। एकातिर मास्क उत्पादनमा प्रतिस्पर्धात्मक रूपमा महँगो, सस्तो, विविध गुण बोकेका मास्क बजारमा पाइन्छन् भने अर्कोतिर कुन मास्क लगाउँदा त्यसको असर, त्यसको गुणदोष के कस्तो भन्ने बारे बहस चल्ने गरेको पनि पाइन्छ। कस्तो मास्क किन लगाउने र कसरी लगाउने भन्ने विषयमा भए गरेका बहसहरूलाई हेरेर पढेर बुझेर मास्क लगाउनु धेरै बुद्धिमानी मानिन्छ। मास्क विभिन्न पदार्थले बनेका हुन्छन्, विभिन्न मोटाई भएका, फरक फरक तह भएका हुन्छन्। मास्कमा प्रयोग गरिएका कपडामा हुने प्वालको आकार, प्रकार र तिनको घनत्व महत्त्वपूर्ण हुन्छ। सोही बमोजिम तिनमा तरल पदार्थ, हावा तथा धुलोमा रहेका ड्रापलेट, भाइरस, ब्याक्टेरिया, जीवाणु तथा कीटाणुलाई रोकथाम गर्ने क्षमता पनि फरक फरक हुन्छ। मास्कमा हुने यिनै फरक गुणहरूले गर्दा श्वास फेर्दा कति सजिलो वा असहज हुन्छ भन्ने पनि निर्धारण हुन्छ। विकसित देशमा मास्क उत्पादन गर्ने निर्देशिका जारी गरिएको हुन्छ। त्यो उत्पादकले मास्कमा प्रयोग हुने कपडाको किसिम, आकार, नाप, तानिने शक्ति, कानमा लगाउने हो कि टाउको पछाडि बाँध्ने हो, स्वास्थ्य जोखिम के हुन सक्छन्, तरल पदार्थ छेक्न सक्छ कि सक्दैन, धुलोकण, ब्याक्टेरिया, भाइरस आदि कति छेक्न सक्छ जस्ता धेरै तथ्य अनिवार्य रूपमा उल्लेख गरिएको हुनुपर्छ। प्राय गरी मास्कमा 2 वा 2 भन्दा धेरै पत्र भएका हुन्छन्। विश्व स्वास्थ्य संगठनले गरेको एक अध्ययन अनुसार कोरोना भाइरसलाई छेक्नको लागि कम्तीमा पनि 3 वटा पत्र भएको मास्क उचित मानिन्छ। अब भने लाग्छौँ हामी 9 प्रकारका उचित मास्कको तर्फ। कपडाबाट तयार गरिएका साधारण मास्कमा करिब 80 देखि 500 माइक्रोमिटर भन्दा ठूला ठूला प्वाल हुने अनुसन्धानले देखाएको छ। कपडाको मास्कले भाइरस विरुद्ध रक्षा गर्न सक्दैन। यस्ता मास्कले ब्याक्टेरिया र धुलोबाट 50% सम्म मात्र रोक्न सक्छ। तिनले धुलोकणहरू त्यति राम्रोसँग छेक्न सक्दैनन्। त्यसैले विशेषज्ञहरूले उच्च गुणस्तरको मास्कको प्रयोग गर्न सुझाएका छन्। त्यसैगरी अर्को प्रकार रहेको छ धेरै प्रयोगमा आउने गरेको मास्क सर्जिकल मास्क हो। यो खुकुलो हुने र अनुहारमा टाइट फिटिङ नहुने भएकोले नाकको माथिपट्टिबाट दायाँ बायाँबाट वा कानको नजिकबाट वा मुखको दायाँ बायाँबाट हावा सजिलै छिर्ने सम्भावना रहन्छ। त्यसैगरी अर्को प्रकार रहेको छ सबैभन्दा राम्रो मास्क AFP3 मास्कलाई मानिएको छ। यसले भाइरसबाट 95% र ब्याक्टेरिया, धुलोबाट 80% सम्म रोक्न सक्छ। राम्रो खालको मास्क मध्ये एक N95 हो। यो मास्क अनुसारमा राम्रोसँग फिट हुन्छ। यो मास्कको छान्ने वा रोक्ने क्षमता सर्जिकल मास्कको भन्दा बढी हुन्छ। एरोसोल साइन्स एन्ड टेक्नोलोजी जर्नलमा प्रकाशित आर्टिकलका अनुसार N95 मास्कले 300 न्यानोमिटर तहका धेरै साना कण 95% सम्म छेक्न सक्छ।
त्यसैले यसको नाम N95 राखिएको हो। N95 मास्क भनेको स्वास्थ्यकर्मीहरूले कोरोना संक्रमितको उपचारमा संलग्न हुँदा लगाउनु प्रभावकारी मानिएको छ। N95 सँगै सर्जिकल मास्क एकैसाथ लगाउने गरेको पनि देख्न सकिन्छ। N95 मास्कले 100% ब्याक्टेरिया र धुलोका कण पनि रोक्न सक्छ। त्यसैगरी अर्को रहेको छ N95 अमेरिकी स्ट्यान्डर्डका लागि र N95 चाइनिज स्ट्यान्डर्डका लागि प्रयोग हुने कोड शब्द हो। नाम फरक भए पनि यी दुवैको काम एउटै किसिमको मानिएको छ। N भनेको नन आयल वेस्ट पार्टिकल अर्थात् चिल्लोपना नभएका लगभग 95% हावाबाट प्रसारित हुने कीटाणु रोक्ने भएकाले पनि यो मास्कलाई N95 भनिएको हो। विभिन्न प्रकारका मास्क मध्ये N95 मास्कले 0.3 न्यानोमिटरसम्मका मसिना कण र भाइरसलाई पनि रोक्ने वुहान सेन्टर फर डिजिज प्रिभेन्सनले निकालेको निर्देशिकामा उल्लेख गरिएको छ। हावाबाट सर्ने रोगको जीवाणुबाट जोगिन यस्तो किसिमको मास्क प्रभावकारी मानिन्छ। N95 मास्कमा पनि भित्रपट्टिबाट श्वास फेर्ने भल्भ अर्थात् छिद्र भएको वा नभएको दुई किसिमको हुन्छ। त्यसैगरी अर्को रहेको छ भल्भ भएको N95 मास्कले मास्क लगाउने व्यक्ति आफू सुरक्षित रहने तर अरूलाई सुरक्षा नगर्ने कुरा अनुसन्धानमा उल्लेख भएपछि यो भल्भवाला मास्कलाई नलगाउन अनुरोध गरिएको छ। यो मास्कले बाहिरबाट भित्र जाने हावा त रोक्छ तर भित्रबाट बाहिर आउने हावा रोक्दैन। संक्रमित व्यक्तिले फेरेको श्वास भल्भबाट बाहिर निस्कन्छ र वरपर रहेका व्यक्तिलाई भाइरस सार्ने सम्भावना रहन्छ। त्यसैगरी अर्को रहेको छ भल्भ नभएका N95 मास्क श्वास प्रश्वास जन्ने कारणबाट हुन सक्ने संक्रमणबाट बचाउन सक्ने हुन्छ तर यस प्रकारको मास्क लामो समयदेखि श्वास प्रश्वास जन्ने समस्या भएका बिरामी मुटु सम्बन्धी समस्या भएकालाई उपयोगी भने हुँदैन। त्यसैगरी अर्को रहेको छ एक्टिभेट कार्बन मास्क सामान्यतया गन्ध रोक्न प्रयोग गरिन्छ। यो भाइरस विरुद्ध संरक्षण गर्न अपर्याप्त छ किनकि यसले केवल भाइरसबाट 10% मात्र सुरक्षा प्रदान गर्छ भने 50%ले ब्याक्टेरिया र धुलोबाट जोगाउँछ। त्यसैगरी अर्को रहेको छ स्पन्ज मास्कले भाइरस विरुद्ध जोगाउन सक्दैन। यसले केवल 5% ब्याक्टेरिया र धुलोबाट बचाउन मद्दत गर्छ। त्यसैगरी विज्ञहरूले यस मास्क लगाउन कहिल्यै सुझाव दिँदैनन्। त्यसैगरी अर्को र अन्तिम प्रकारको मास्क रहेको छ। अहिले नयाँ मास्क बजारमा आउँदैछ जसमा मास्कसँगै चस्मा पनि जोडिएको हुनेछ। दैनिक धेरैजनासँग सम्पर्क गर्नुपर्ने व्यक्तिका लागि यो मास्क निकै उपयोगी सिद्ध हुने आशा गरिएको छ। मास्क लगाए पनि आँखाको माध्यमबाट भाइरस संक्रमण हुन सक्छ। यो मास्क लगाएपछि संक्रमणबाट धेरै हदसम्म सुरक्षित हुन सकिने चिकित्सकहरूको भनाइ छ। युनिभर्सिटी अफ लन्डनका प्राध्यापक डाक्टर डेभिड क्यारिङटनले पनि सामान्य प्रकारका सर्जिकल मास्कले हावामा हुने भाइरस र ब्याक्टेरियाबाट सर्वसाधारणलाई प्रभावकारी सुरक्षा नदिने बताएका छन्। यी त भए हाम्रो यस कोरोना भाइरसबाट बच्न सक्ने अथवा कोरोना भाइरसलाई छेक्न सक्ने 9 प्रकारका मास्क का कस्ता फाइदाहरू रहेका छन् र कस्ता बेफाइदा रहेका छन् र कस्तो प्रकारको मास्क हाम्रो जीवनशैलीमा उपयोगी हुन्छ भन्ने कुराको बारेमा अब पनि हामी लाग्छौँ कार्यक्रम गुड मर्निङ लुम्बिनीको दोस्रो सेगमेन्ट लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकातर्फ। आज हामीसँग प्राप्त भएका पत्रपत्रिकाहरू रहेका छन् दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, मेचिकाली सन्देश राष्ट्रिय दैनिक, बुटोलटुरे राष्ट्रिय दैनिक र दैनिक पत्र राष्ट्रिय दैनिक लगायतका पत्रपत्रिकाहरू रहेका छन्। जसमा आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मठ मन्दिरमा करोडौं खर्च कोभिड ल्याब सञ्चालनमा छैन बजेट भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर तस्बिर सहित खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा सत्ताको मोह छाडेर महामारी नियन्त्रणमा लाग्न माग गर्दै रिट भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा मुख्यमन्त्रीले गरे मन्त्री परिषद विस्तार भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको बुटोलटुरे राष्ट्रिय दैनिकमा ठूला कोभिड अस्पताल साना अस्पताल नन कोभिड अस्पताल भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी निषेधाज्ञा अवज्ञामा जरिवानादेखि कारागारसम्म भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा विपक्षी गठबन्धनद्वारा मुख्यमन्त्री बहिष्कारको घोषणा भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। अब पनि लाग्छौँ हामी विस्तृत खबरहरूतर्फ। आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मठ मन्दिरमा करोडौं खर्च कोभिड ल्याब सञ्चालनमा छैन बजेट भन्ने शीर्षकमा गुल्मीको खबर लेखिएको छ। गुल्मीको रेसुङ्गा गाउँ नगरपालिकाका विभिन्न धार्मिक स्थानलाई पर्यटकीय गन्तव्य बनाउने भन्दै केन्द्र र प्रदेश सरकारबाट करोडौं रकम विनियोजित भएर आयो र अझै आउँदैछ। तर दोस्रो चरणको कोरोना महामारीको सङ्कटबाट जनता बचाउन जिल्लाको सदरमुकाममै गत वर्ष स्थापना गरिएको कोभिड ल्याब भने रकम अभावका कारण सञ्चालन
सञ्चालनमा ल्याउन सकिएको छैन। गत वर्ष परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको पहलमा हिमालय एयरलाइन्सले उपलब्ध गराएको PCR मेसिन र त्यसलाई चाहिने सबै प्रकारको ल्याब सामग्री सहित उपल्लो तम्कासमा कोभिड ल्याब स्थापना गरिएको थियो। गत असोज 7 गते ठूलो तामझामका साथ परराष्ट्र मन्त्री ग्यावालीले उद्घाटन गर्दै ल्याब सञ्चालनका लागि रकम अभाव हुन नदिने उद्घोष पनि नेताहरूले गरेका थिए। केही दिन अघि राजीनामा दिएका लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले ल्याबमा खटिने स्वास्थ्य कर्मीहरूलाई तलब मन्त्रालयले खुवाउने उद्घोष गरेका थिए। तर त्यो भाषणमै सीमित भएको गुनासो गत बिहीबार बसेको बैठकमा कुरा उठाइएको थियो। जिल्ला अस्पतालमा जम्मा 5 शय्याको आइसोलेसन रहेको र अन्य पालिकाहरूले चन्द्रकोट बाहेक कामचलाउ आइसोलेसन स्थापना गरेको बताइएको छ। जिल्लाका कयौं धार्मिक स्थलहरूको संरचना निर्माणमा करोडौं खर्चिएको छ। सुन्दर पार्क निर्माण, खेल मैदान निर्माणमा पनि त्यति नै रकम स्थानीय सरकारदेखि प्रदेश र संघीय सरकारबाट परेको हुन्छ। तर कोभिडको महामारीबाट जनता बचाउने कुरामा भने संघ र प्रदेशले वास्तै नगरेको पालिका प्रमुखहरूको गुनासो थियो। रेसुङ्गा सहित विभिन्न धार्मिक क्षेत्रमा के कति रकम परेको छ भनेर प्रश्न गर्दा रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भुसालले भने त्यो त बसेर हिसाब गर्नुपर्छ, तर अहिले ल्याब पुनः सुचारू गर्नेमा मेरो जोड जानेछ। ल्याब सञ्चालन गर्ने निर्णय भएको 5 दिन भयो, तर सञ्चालनमा आएको छैन। जिल्ला अस्पतालका प्रमुख डाक्टर उत्तम पाच्यले आर्थिक स्रोतको अभावमा सञ्चालन हुन नसकेको जानकारी दिए। पालिकाहरूले पैसा उठाएर सञ्चालन गर्ने हो, नत्र कसरी सकिन्छ उनले भने। उनले स्वास्थ्य कर्मीहरूको तलब अझै 30 लाख बुझाउन बाँकी रहेको र उनीहरू गत माघसम्म 5 महिना ल्याबमा खटेको बताए भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मठ मन्दिरमा करोडौं खर्च, कोभिड ल्याब सञ्चालनमा छैन बजेट भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा सत्ताको मोह छाडेर महामारी नियन्त्रणमा लाग्न माग गर्दै रिट भन्ने शीर्षकमा खबर लेखिएको छ। संघीय सरकार तथा प्रदेश सरकारहरू महामारी नियन्त्रण भन्दा पनि सरकार कसरी जोगाउन सकिन्छ भन्नेतर्फ मात्र बढी केन्द्रित हुँदै कोभिड-19 को महामारी नियन्त्रण बाहिर गएको उल्लेख गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासमा रिट दायर भएको छ। तीनै तहका सरकार तथा महामारी व्यवस्थापन गर्ने निकायहरू जन उत्तरदायी नदेखेकोले संविधान र कानूनले तोकेको कार्य तथा जिम्मेवारी पूरा गराउन परामर्श माग गर्दै सोमबार रिट दायर भएको हो। सार्वजनिक सरोकारको विषय भएकोले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 91 बमोजिम अनुमति समेत लिई अधिवक्ता जोगबहादुर खत्रीले दायर गरेको रिटमा केन्द्र र प्रदेश सरकार सत्ताको खेलमा अल्झिँदा स्थानीय सरकारहरू पनि अलमलमा परेको उल्लेख गरिएको छ। अधिवक्ता खत्री उच्च अदालत बार एसोसिएसनका बुटोलका अध्यक्ष समेत हुन्। सरकारका काम कारबाही तथा केही मन्त्रीहरूले देशको अर्थतन्त्र भन्दा बढी महत्त्व नागरिकको ज्यान हुन सक्दैन भनी दिएको अभिव्यक्तिले सरकार नागरिकको स्वास्थ्य सुरक्षाको लागि उदासीन रहेको पुष्टि गर्दछ। रिट निवेदनमा उल्लेख गरिएको छ, सरकारले जारी गरेको निषेधाज्ञाको कारणबाट दैनिक रूपमा ज्याला मजदुरी गरी खाने तथा विपन्न वर्गका आम नागरिकको चुलो बल्न नसक्ने स्थिति आएको छ। यस्तो अवस्थामा आफ्ना नागरिकहरूको खानपानको व्यवस्थाको जिम्मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लिनुपर्दछ। गरिब तथा विपन्न वर्गका नागरिकहरूलाई प्रभावकारी र न्यायोचित किसिमबाट राहत वितरण हुन नसकेको, रोजगारीको लागि भारत लगायत अन्य मुलुकमा गएका नागरिक स्वदेश फिर्ता हुँदा सुरक्षित तवरले घरसम्म जाने व्यवस्थापन गर्नेतर्फ विपक्षीहरूले उचित ध्यान नदिएको रिटमा उल्लेख गरिएको छ भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सत्ताको मोह छाडेर महामारी नियन्त्रणमा लाग्न माग गर्दै रिट भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा राजाले अस्तित्वमा ल्याएको त्रिवेणी धाम ओझेलमा भन्ने शीर्षकमा खबर लेखिएको छ। तीन नदीको संगमस्थल, तीनवटाको मिलन, वरिपरि ठूला ठूला अग्ला पहाड, गहिरो माण्डवी नदीको किनारैमा अवस्थित त्रिवेणी धाम अझै ओझेलमा परेको छ। झिम्रु, कौशिक र माण्डवी नदीको संगमस्थलमा प्राचीन कालदेखि नै आफ्नो अस्तित्व बनाएको त्रिवेणी धामको संरक्षण भएको छैन। करिब 240 वर्ष पहिले राजा हरिप्रसाद अधिकारीले उदयपुर कोट दरबारबाट समय समयमा पूजाआजा गर्नका लागि त्रिवेणी धाम आउने गरेको इतिहास छ। राजाले उदयपुर कोट दरबारमा महाज्ञ लगाएर त्रिवेणी धाममा फूलपाती सेलाउन आउने गरेको स्थानीय अगुवा 65 वर्षे भूपेन्द्र अधिकारीले सुनाए।
पारिपट्टि देवी मन्दिर, वारिपट्टि विष्णु भगवानको मन्दिर रहेको उनले बताए। नजिकै ठूला गुफा अवस्थित छ, तर त्यो गुफा संरक्षण तथा प्रवर्धनमा कसैको चासो नदेखाएकोमा अधिकारीले गुनासो समेत पोखे। त्रिवेणीको अस्तित्व लोप हुन थालेपछि 2057 सालमा स्वर्गीय लोकनाथ कश्यपको नेतृत्वमा यही स्थानमा महायज्ञ लगायौं। त्रिवेणी धाम क्षेत्र विकास संरक्षण समितिका अध्यक्ष भूपेन्द्रले भने, महायज्ञबाट सङ्कलन भएको रकम र केही फेरि चन्दा उठाएको र बाँकी 65,000 सङ्कलन भएको त्यही बजेटले मन्दिर निर्माण गरेका थियौं। 1780 साल ताका राजा शान्तराजले उदयपुर कोटमा राज्य सञ्चालन गर्दा त्रिवेणीलाई अस्तित्वमा ल्याएको इतिहास पाइन्छ। यहाँ माघे संक्रान्ति पर्वमा मेला समेत लाग्ने गरेको छ। 2224 राज्यभन्दा पहिले भुरेटाकुरे राजाको पालादेखि नै त्रिवेणीलाई आर्यघाटको रूपमा प्रयोग गर्दै आएको उनले बताए। अगुवा अधिकारीका अनुसार अहिले पनि तिराम, मर्कावाङ, कुमालटार, देवीस्थान, जसपुर लगायतका ठाउँहरूबाट दाह संस्कारको लागि त्रिवेणी लगिने गरेको छ भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले राजाले अस्तित्वमा ल्याएको त्रिवेणी धाम ओझेलमा भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसैगरी सोही पत्रिकामा रूपन्देहीमा एकै दिन 11 जनाको मृत्यु भन्ने शीर्षकमा थपिए 579 जना संक्रमित भन्ने उपशीर्षक राखेर खबर लेखिएको छ। रूपन्देहीमा 24 घण्टाको अवधिमा 11 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। जिल्लाका स्वास्थ्य कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार रूपन्देही जिल्लामा पछिल्लो 24 घण्टामा 579 जना कोरोना संक्रमित थपिएका छन्। तथ्याङ्क अनुसार 1284 जनामा परीक्षण गरिएकोमा उक्त संख्यामा पोजिटिभ देखिएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 4105 पुगेको छ भने हालसम्म मृत्यु हुनेको संख्या 216 पुगेको छ। पछिल्लो 24 घण्टामा थपिएका कोरोना संक्रमितहरूमध्ये सबैभन्दा धेरै बुटोल उपमहानगरपालिकाका छन्। बुटोलमा 251 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै सिद्धार्थ नगरपालिकामा 90, तिलोत्तमा नगरपालिकामा 135, सियारी गाउँपालिकामा 8, देवदह नगरपालिकामा 20, गैंडहवा गाउँपालिकामा 1, मायादेवी गाउँपालिकामा 9 जना कोरोना संक्रमित थपिएका छन्। त्यस्तै सैनामैना नगरपालिकामा 32, ओमसतिया गाउँपालिकामा 14, कञ्चन गाउँपालिकामा 12, रोहिणी गाउँपालिकामा 4, सुदोधन गाउँपालिकामा 9 र सम्मरीमाई गाउँपालिकामा 2 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य कार्यालयले जनाएको छ। हालसम्मको तथ्याङ्क विश्लेषण गर्दा जिल्लामा हरेक 100 जना कोरोना संक्रमित मध्ये 2 जनाको मृत्यु हुने गरेको पाइएको छ। यो अघिल्लो लहरको कोरोना संक्रमणको भन्दा निकै धेरै हो। अहिलेको अवस्थामा कुल संक्रमितको 29% सक्रिय संक्रमित रहेको र 69% निको भएको तथ्याङ्कले देखाउँछ। सक्रिय संक्रमितहरूमध्ये 131 जनामा लक्षण देखिएको र उनीहरूलाई विभिन्न अस्पतालमा उपचारका लागि राखिएको छ। बाँकी 3907 जनामा भने कुनै पनि लक्षणहरू नदेखिएकाले उनीहरूलाई होम आइसोलेसनमा राखिएको बताइएको छ भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा रूपन्देहीमा एकै दिन 11 जनाको मृत्यु भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा मुख्यमन्त्रीले गरे मन्त्री परिषद विस्तार भन्ने शीर्षकमा खबर लेखिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। सोमबार मुख्यमन्त्री पोखरेलले सांसदबाट जनता समाजवादी पार्टी जसपाबाट पदमुक्त भएका कल्पना पाण्डे र सुमन शर्मा रायमाझीलाई समेटेर दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। पाण्डे शिक्षा तथा सामाजिक विकास मन्त्रीमा नियुक्त भइन् भने रायमाझी भौतिक पूर्वाधार राज्य मन्त्री बनेकी छिन्। जसपाबाट पदमुक्त भएका सन्तोष पाण्डे र विजय बहादुर यादवले आइतबार नै शपथ ग्रहण गरेका थिए। नवनियुक्त शिक्षा मन्त्री पाण्डेलाई प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। यस्तै राज्य मन्त्री रायमाझीलाई मुख्यमन्त्री पोखरेलले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। अविश्वासको प्रस्तावको विपक्षमा उभिएपछि मुख्यमन्त्री पोखरेलले पाण्डेलाई शिक्षा मन्त्री र रायमाझीलाई भौतिक पूर्वाधार राज्य मन्त्री बनाएका थिए। पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त भएपछि जसपाका अन्य 2 नेतालाई समेटेर आइतबार साँझ नै मन्त्री परिषद विस्तार गरेका थिए। लुम्बिनीमा कांग्रेस, माओवादी केन्द्र सहित 4 दलले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव प्रदेश सभामा दर्ता गरेपछि आइतबार विशेष अधिवेशन सुरु हुनु अघि नै राजीनामा दिएका थिए भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा मुख्यमन्त्रीले गरे मन्त्री परिषद विस्तार भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा 2 सांसद एमालेमै फर्किए, 1 को पद रिक्त भन्ने शीर्षकमा लुम्बिनीको राजनीति उपशीर्षक राखेर खबर लेखिएको छ।
लुम्बिनी प्रदेश सभाका 2 सदस्यले एमालेमै रहने बताएका छन्। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका 2 जना स्वतन्त्र सांसदले आफूहरू एमाले संसदीय दलमै प्रतिबद्ध रहने स्पष्ट पारेका हुन्। कपिलवस्तु 2 खबाट निर्वाचित धर्मबहादुर लाल श्रीवास्तव र नवलपरासी पश्चिम 1 खबाट निर्वाचित अजय शाहीले सोमबार एक संयुक्त विज्ञप्ति निकाल्दै आफूहरूको समर्थन मुख्यमन्त्री शंकर पोखरेललाई रहेको प्रश्न पारेका छन्। यसअघि आइतबार यी 2 जना सांसदले माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउनु पर्ने बताएका थिए। यिनीहरूमध्ये एकजना हृदय त्रिपाठी र अर्को विजेश कुमार गुप्ता समूहका सांसद हुन्। दुवैले सूर्य चिन्ह लिएर चुनाव लडेका थिए। तर सोमबार संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले आफूहरूको समर्थन मुख्यमन्त्री पोखरेलकै पक्षमा रहेको बताएका छन्। आफूहरू एमाले संसदीय दलप्रति प्रतिबद्ध रहेको भन्दै उनीहरूले भनेका छन्, कुलप्रसाद केसी समेतले सरकार गठनका सन्दर्भमा गरिएको दाबीमा हाम्रो हस्ताक्षर प्रस्तुत गर्नु बदनीयत र त्रुटिपूर्ण छ। हाम्रो शंकर पोखरेलको नाममा असहमति हो। सांसद श्रीवास्तवले आइतबार भनेका थिए, मैले र अजय शाहीले राजीनामा दिएका छैनौं। हाम्रो शंकर पोखरेलको नाममा सहमति छैन। उनले आफूहरूले एमाले संसदीय दलको बैठकमा सहभागिता जनाउने गरेको भए पनि सधैँ माइनोटमा स्वतन्त्र राजनीतिक समूह उल्लेख गर्ने बताएका थिए। आज पनि हामी संसदीय दलको बैठकमा गयौं तर हामीले निर्णयमा हस्ताक्षर गरेको छैनौं। उनले भने, हामी हस्ताक्षर उपस्थितिका लागि मात्र हो। हाम्रो हस्ताक्षर जोडेर मुख्यमन्त्री भएकोमा आपत्ति हो, उनले भनेका थिए भन्दै आजको मेचीकाली सन्देश राष्ट्रिय दैनिकमा 2 सांसदले एमालेमा फर्किए, एकको पद रिक्त भन्ने शीर्षकमा खबर लेखिएको छ। दर्शकबिन, अब पनि हामी यहाँहरूमा लिन्छौं छोटो व्यापार विश्राम। कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौं। साबुन पानीले बारम्बार हात धुने गरौं। नगर प्रमुख तथा बुटुल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौं। साबुन पानीले बारम्बार हात धुने गरौं। अध्यक्ष तथा मायादेवी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। बासी सडे गलेका खानेकुरा बिक्री वितरण गर्दै नगरौं। उपभोक्ताको स्वास्थ्यमा ख्याल गरौं। अध्यक्ष तथा रोहिणी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो ओडा कार्यालयमा दर्ता गरौं। अध्यक्ष तथा सम्मरी माई गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। दर्शकबिन, विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब पनि लाग्छौं फेरि पनि हामी बाँकी खबरतर्फ। आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा निषेधाज्ञा अवज्ञा जरिमानादेखि कारागारसम्म भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देही जिल्लामा निषेधाज्ञाको अवज्ञा गर्नेहरूलाई प्रहरीले पक्राउ गरी कारबाही गरिरहेको छ। कोरोना संक्रमणको जोखिमलाई कम गर्न निषेधाज्ञालाई कडाई साथ पालना गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञाको अवज्ञा गर्ने चितवनको राप्ती नगरपालिका 4 घर भई हाल सिद्धार्थ नगरपालिका 4 बस्ने 34 वर्षीय मोहन श्याम ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रशासन कार्यालय पठाइएका ओलीलाई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम 1 महिना कैद वा सो बराबरको जरिवाना अनुरूप 9,100 रुपैयाँ जरिवाना लिई छाडिएको रूपन्देही जिल्लाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिए। निषेधाज्ञाको पालना गराउन खटिएको प्रहरी टोलीले सम्झाइ बुझाइ गर्दा प्रहरी अधिकृत समेतको टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याउने ओलीलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं नायब उपरीक्षक सत्यनारायण थापाले बताए भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा निषेधाज्ञा अवज्ञामा जरिवानादेखि कारागारसम्म भन्ने शीर्षकमा खबर लेखिएको छ। दर्शकबिन, अब पनि लाग्छौं हामी सम्पादकीयतर्फ। आजको लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकामा विभिन्न शीर्षकमा सम्पादकीय लेखिएको छ, जसमध्ये आज हामी यहाँहरूमा दैनिक पत्र राष्ट्रिय दैनिकको सम्पादकीय लिन गइरहेका छौँ। आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा संस्कारहीन र विकृत बन्दै सत्ता राजनीति भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। आइतबार लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्तावका विषयमा छलफल गर्न आह्वान गरिएको विशेष अधिवेशन छलेर एकाएक मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिए। संसदमा आफ्नो बहुमत नपुग्ने देखेपछि उनले यो बाटो रोजेर एकल बहुमतको सरकार बनाउने योजना बनाए। आफ्नो योजनामा प्रदेश प्रमुख धर्मनाथ यादवलाई प्रयोग गर्दै उक्त पदको समेत आलोचना बनाउने गरी आफू पुनः नियुक्ति भएर
बल प्रयोग गरेर शपथ लिए। प्रदेशसभामा रहेका बहुमत विपक्षी दलको व्यवस्था गर्दै उनले संस्कारहीन विकृत राजनीतिको सुरुवात गराए। कुरा त त्यसैमा सीमित रहेन। मुख्यमन्त्रीको पुनःनियुक्ति रोक्न माग गरेका विपक्षी दलले निवेदन दिए पनि प्रदेश प्रमुख यादवले कुनै वास्ता नगरी आफ्नो कार्यालयमा नभएर मुख्यमन्त्री कार्यालयमा पुगेर शपथ खुवाए। आफ्नो पदीय मर्यादाको ख्याल नगरी प्रदेश प्रमुखले गरेको यो कामको जति नै आलोचना गरे पनि पुग्दैन। प्रदेश प्रमुख यादव अहिले मुख्यमन्त्री निकट होलान्, तर यो संस्था हो यसलाई आलोचित बनाउनु व्यवस्थामाथिकै आलोचना बनाउनु सरह हो। विषय यसमा मात्रै रोकिएन, विकृत राजनीति अङ्कमा समेत जोडियो। छिनछिनमा भएका सांसदको दल परिवर्तनलाई प्रोत्साहन दिने जो कोही पनि यो व्यवस्थाका विरोधी हुन् भन्न स्पष्ट भएको छ। यस्तो राजनीतिको सुरुवात मुख्यमन्त्री पोखरेलले सुरु गरे। उनले बनाएको भनिएको पहिचान आफै मेटाएका छन्। यो विषयले लुम्बिनी क्षेत्र नै विकृत राजनीतिको उदाहरण बनेको छ। यसको अब्जस शङ्कर पोखरेललाई जाने निश्चित छ। प्रदेश प्रमुखले अल्पमत दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति र शपथ गराएको प्रमाणसहित प्रदेश कार्यालयमा पुगेका सांसदहरूमाथि सुरक्षाको जिम्मेवारी लिएका मुख्यमन्त्रीहरूबाट दुर्व्यवहार गरिनु मानवाधिकारको उल्लङ्घन हो। यसको तत्काल छानबिन गरी दोषी उप कडा कारबाही गरिनुपर्छ। लुम्बिनीको नामलाई नै यस्ता घृणित कामले बदनाम बनाएको छ। हरेक मुद्दाका कानुनी लडाईँ सुन्छन्, तर बलपूर्वक सत्ताको आडमा गरिएको दुर्व्यवहार कुनै मानेमा क्षम्य हुने छैन कसैका लागि। यो नेतृत्वले बेलैमा सोचोस्, विधि र पद्धतिको राजनीति संस्कारको पालना गरौँ। विपक्षी दलको जायज आवाजलाई सुन्नै नखोज्नु लोकतान्त्रिक व्यवस्थाको उपहास हो, तानाशाहीको पराकाष्ठ हो भन्दै प्रदेश प्रमुखको कार्यालयमा धरना दिनेहरूको वास्तविकता बुझेर अगाडि बढौँ। प्रदेश प्रमुखलाई असंवैधानिक अलोकतान्त्रिक तरिकाले अल्पमतको दलका नेतालाई मुख्यमन्त्रीमा नियुक्ति र शपथ खुवाएको आरोप लाग्नु र यसविरुद्ध कानुनी राजनीति लडाईँ लड्ने बताउनु हामी सबैलाई राम्रो हुने छैन। अहिले उनीहरूको आवाजलाई नसुने सरकारले केही समयमा ल्याउने नीति कार्यक्रम र बजेटलाई कसरी पास गर्न सक्छ यो विषयमा ध्यान पुर्याउनु पर्नेछ भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकले संस्कारहीन र विकृत बन्दै सत्ता राजनीति भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। दर्शकबिन यिनै जानकारीमूलक सन्देश र हाम्रो लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकाहरूसँगै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइसकेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajytv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि यस्तै जानकारीमूलक सन्देश र यस्तै हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका ताजा खबरहरू लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, तपाईँको दिन शुभ रहोस्। नमस्कार।